सामान्यतया जानकारी समूह पनि नपाउने गरिकन तपाईहरुको मीडिया मार्फत जानकारी पाउने जो परिस्थिति सिर्जना भयो र त्यसलाई पनि अलिकति राख्नु पर्ने र अनि मैले यहाँ बस्दा र मैले पदमा बस्दाखेरि कुनै त्यस्तो असंवैधानिक कामहरु गरेको छैन त्यसकारणले तपाईहरुलाई त्यो कुरा पनि परिचित गरौ भनेर भन्ने उद्देश्यले यहाँहरुलाई मैले दुःख दिए र अनि फेरि म के पनि भन्न चाहन्छु भन्दा यो भन्दा अगाडि नै मैले धेरै पटक कतिपय पत्रकार वरिष्ठ पत्रकार साथीहरु आउनु भएको थियो उहाँहरुलाई यही खालको चाहिँ प्रेसमिट बेला बेलामा गर्न चाहँदा चाहँदै पनि त्यो इच्छा हुँदा हुँदै पनि कोभिडको कारणले गर्दा गत वर्ष यसै बित्यो अहिले अब के सुरु गरौ भने अहिले पनि झन् महामारी झन् थपेर आछ यसले गर्दा पनि भएन र अन्तिम बेलामा विदाईको बेलामा मात्र तपाईहरुसँग मेरो भेटघाट हुन पर्यो र यो यसलाई मैले चाहिँ एक प्रकारले आफूलाई सौभाग्य नै ठानेको छु म यसलाई गर्छु प्रेस वक्तव्य आदरणीय साथीहरू प्रदेश प्रमुखको पद ग्रहण गरेको आज 18 महिना 2 दिन पुगेछ यस बीचमा मलाई साथी समझेर माया गर्ने सबैप्रति आभार प्रकट गर्दछु कार्यालयका कर्मचारी सुरक्षाका सुरक्षामा कार्यरत सबै जवानहरू र सचिवालयका सबै साथीहरूबाट सहयोग र सम्मान पायौं हामी भन्ने थियो यहाँ हामी दम्पतिले भन्ने थियो त्यो भएन सम्मान पायौं यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु पदमुक्त भएकोमा अत्यन्तै खुशी छु मुरी मुरी धन्यवाद छ राष्ट्रपति ज्यूलाई पहिला ओलीजी र पुनः प्रजन्नजी मार्फत ओलीजीको प्रस्ताव मैले अस्वीकार गरेको पद थियो यो पछि पार्टीको निर्णय सुनाएपछि अनुशासित कार्यकर्ताको नाताले बाध्य भई स्वीकारेको पद हो यो अधिकारविहीन खुला जेलबाट मुक्त गरिदिनु भएकोमा पुनः धन्यवाद दिन चाहन्छु राष्ट्रपतिजीलाई म पदको लागि राजनीति गरेको व्यक्ति होइन पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको कार्यकाल समाप्तिपछि राष्ट्रपतिको लागि मलाई प्रस्ताव आयो मैले अस्वीकार गरे त्यस्तै ज्ञानेन्द्र कालमा प्रधानमन्त्रीको प्रस्ताव आउँदा पनि ठाडै इन्कार गरेको व्यक्ति हुँ नेपाल कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलाल कमरेड एकेदेव आले कमरेड निर्मल लामा र कमरेड मोहन विक्रम सिंह हो जस्ता शीर्षस्थ नेताहरूको निकटमा रहेर सक्रिय राजनीतिक संघर्षमा आफ्नो जीवन समर्पित गरे पदका लागि कुनै प्रकारको बार्गेनिङ गरिन सन्त नेता कमरेड मनमोहन अधिकारीको निधनपछि एमाले पार्टीको अध्यक्ष पदमा एमाले पार्टीले हो को अध्यक्ष पदमा आउन प्रस्ताव गर्दा पनि मैले अस्वीकार गरे मैले स्वीकार गरिन पद र सत्ताको लागि असंवैधानिक पद्धति र अपच्छिक दृश्यहरू थोपर्ने पद जोगाउने व्यक्ति पनि म होइन न त पदकै लागि वैचारिक आस्था यो पनि भत्ते फेरि सच्चाएर चाहिँ के गरेको यो हत्ते विदेश हो यो कहाँ बम्बई भयो भने पछि मैले पठाएको थिएँ त सरी है सच्चाएर गरौँला वैचारिक आस्था विदेशीको कोठीमा बिक्री गर्ने व्यक्ति पनि म होइन म मार्क्सवाद लेनिनवाद र मा विचारधारामा अटल विश्वास राख्ने एक निष्ठावान पहरेदार नागरिक हुँ श्रमजीवी सर्वहारा वर्गको जीवी भएछ फेरि सर्वहारा वर्गको इमान्दार साथी हुँ र वर्ग सङ्घर्षमा जीवन समर्पित गर्ने एक योद्धा कार्यकर्ता पनि हुँ राष्ट्रिय अखण्डता राष्ट्रिय स्वाभिमानमाथि
बारम्बार हस्तक्षेप र अतिक्रमण गर्ने भारतीय विस्तारवाद र साम्राज्यवाद हो फेरि यहाँ छुट्टी छ साम्राज्यवाद विरुद्धको संघर्षहरु कमा सरी है मैले यो गरे त भारतीय विस्तारवाद र साम्राज्यवाद विरुद्धको संघर्षहरू पञ्चायत कालदेखि गणतन्त्र कालसम्मका राष्ट्रघाती र असमान सन्धि सम्झौताहरूका विरुद्धको संघर्षहरूमा मैले कुनै प्रकारको षड्यन्त्र र गद्दारी गरेको छैन न त अरबौं कमिसन र भ्रष्टाचारमा डुबेको छु बरु म मन्त्री हुँदा घुस खुवाउन खोज्ने डिजीलाई पदबाट बर्खास्त गरेको जिउँदो उदाहरण छ भ्रष्टाचार र कमिसन कमिसनको खेलमा दङदङ ती गनाउने हो बनाउने दङदङ्ती गनाउने आरोप लाग्दा पनि भ्रष्टाचार शून्यमा झार्छु भन्ने ढोङ्गी व्यक्ति पनि म होइन बरु वैदेशिक हस्तक्षेप सन्धि सम्झौता र भ्रष्टाचार विरुद्धका संघर्षहरूमा चार वर्ष जति जेल यातना र हजारौँ पटक गिरफ्तार र हिरासतमा थुनिएको व्यक्ति हुँ संघर्षको दौरानमा तत्कालीन सरकारको तानाशाही दमनबाट मेरो खुट्टा हात करङ र ढाड फुटेको छ भने गर्दन दुई टुक्रा हुँदा र पटक पटक कयौँ दिनसम्म बेहोस हुँदा पनि वैचारिक आस्थामा विचलन नआएको व्यक्ति हुँ स्मरण रहोस् कमरेड मदन भण्डारीको सुनियोजित हत्याको विरुद्ध संयुक्त आन्दोलन गर्दा प्रहरी दमनबाट मेरो गर्दन दुई टुक्रा भयो भने 17 दिनसम्म बेहोस भएको थिएँ आज देश कोभिडबाट आतंकित र आक्रान्त बनेको छ दैनिक मृत्युदर बढिरहेको छ यस्तो अवस्थामा सम्पूर्ण राजनीतिक दलहरूको साझा सहमति र सहकार्यमा देशव्यापी सचेतना अभियान चलाई जनताको जीवधनको रक्षा गर्नुपर्ने अहम बेलामा पार्टी बीचको फुट पद र सत्ता लिप्साको खेलमा देशलाई चुर्लुमा डुबाइएको छ एकपटक सबैले निधार खुम्चाएर सोचौँ दैनिक सयौँको खुन बगिरहेको अवस्थाबाट घोर निरङ्कुश प्रतिगमनका विरुद्धका सङ्घर्षमा तत्कालीन आन्दोलनकारी पार्टीहरूको बीचको सहकार्य र समझदारीबाट सामन्तवादी सत्ताको अन्त्य र गणतन्त्र स्थापना गर्न सफल हुन सकेको हो यस पदमा आएपछि मैले संवैधानिक मर्यादालाई पूर्ण पालना गरेको थिएँ कुनै पनि पार्टी विशेषको प्रभाव र छायामा काम गरिन सरकारले जे प्रस्ताव ल्यायो त्यसलाई संवैधानिक नियमअनुसार निर्णय गर्ने गरेर मान्य सांसदहरूबाट जे प्रस्ताव आए त्यसलाई पनि संवैधानिक नियम बमोजिम नै निर्णयार्थ सम्पादन गर्ने गरेको थिएँ यसबाट कसैको लागि अप्रिय भएको भए त्यो संविधान हेरेर चित्त बुझाउन अनुरोध गर्दछु अन्तमा